सम्बन्ध थियो बिग्रिँदै गयो, माया थियो मर्दै गयो, कसम थियो भुल्दै गयो, मन थियो परिदै गयो, मान्छे थियो बदलिँदै गयो। दुईतिर माया लाउनेलाई केही हुँदैन, यता नभए उताको माया पाइहाल्छन्। पीडा त उसैलाई हुन्छ जसले केवल एउटालाई माया गरेको हुन्छ। जब आफूले चाहेको मान्छे रिसाएर बोल्दैन नि, तब दुनियाँको सबैभन्दा महँगो चिज उसको आवाज लाग्ने गर्छ।